ग्यास खोले भित्र थियो बाहिर दुनदुनी बल्यो ग्यास रेगुलेटर मारेर भागे त्यस्तै. हेलो एभ्रीवान, हेलो एभ्रीवान, वेलकम ब्याक टु माई ब्लग, वेलकम ब्याक टु माई च्यानल. इस यो बोय एम विशाल. अनि सधैँको चाहिँ आज पनि फुटसल खेल्न आइसकेका छौँ तिन चार दिनको ग्यापमा. अनि आज त दुईवटा गेम छ फुटसलको, एक टु दुई अनि दुई के अरे तिन टु चार. तर एक दुई त भइसक्यो, एक भइसक्यो तर त्यहाँ भएर खेलिरहेको छ, त्यही भएर हामी यसो बाहिर इन्ट्रो खिच्न आएको छौँ. अनि आउँदै क्रममा त्यो बिचमा त्यहाँ अलिकति अगाडि त्यहाँ फुलबारी भन्ने ठाउँ छ, त्यो लामो एउटा पुल छ पब्जीको क्याम्पिङ हान्ने जस्तै. त्यहाँनिर चाहिँ एउटा भाइले चाहिँ सुसाइड मान्छेहरू त्यही तन्नै भिड हुनुहुन्थ्यो क्या, तल हेरिराख्नु भयो. त्यहाँनिर अनि मैले कसलाई रोक रोकमा नि हेर्छु के रहेछ भनेर गएँ. अनि गएको तल आर्मी पुलिसहरू हुनुहुन्छ, अनि सोधेको के भएको यहाँ खास के थियो भनेको, एकजना भाइले चाहिँ सुसाइड गर्नु भएको रहेछ. अब को के कसो भन्ने त अलिक डिटेलीमा भरेसम्म न्युजमा आइ नै हाल्छ होइन उसको बारेमा. तर तर मलाई चाहिँ के फिल भयो भने अलिकति बस त, मलाई चाहिँ के फिल भयो भने अलिकति कस्तो कस्तो नरमाइलो लाग्यो. त्यहाँ फ्यामिली पनि हुनुहुन्छ उसको, त्यहाँ मान्छेहरू टन्नै रुनु भएको थियो कि तल. अनि हुन त आफ्नो प्रब्लम हुन्छ लाइफमा, सबैको लाइफमा प्रब्लम हुन्छ. कति पेनको थ्रु मान्छेहरू हिँडिरहेको हुन्छ होइन, बाहिर नदेखाउने मात्र हो. सोलुसन चाहिँ होइन जस्तो लाग्छ मलाई, सुसाइड इज नट द सोलुसन है. त्यो गर्नु अघि एकचोटि आफ्नो मम्मी बाबा फ्यामिली भाइ बहिनीको बारे पनि सोच्नुपर्छ. सानै भाइ हो भन्नुहुन्थ्यो कि, अब मैले सोधेको चाहिँ कतै भनेको सानै हो भन्नुहुन्थ्यो, अब एज चाहिँ थाहा भएन. अब त्यो थाहा भयो, भरेसम्म थाहा हुन्छ. अब त्यो हेर्ने मान्छे पनि त अन्न नै त हो नि, त्यसै हामी जस्तै रोकेर हेर्नु भयो. त्यो पनि जो त्यस्तो चाहिँ नगर्नु होला. कस्तो मात्रै भने पुल छ तल, पुरै खोज छ क्या, कालो केही पनि देख्दैन, सेतो पानी बगेको मात्र देख्छ गण्डकी खोलाको. हो त्यो आँट चाहिँ कहाँबाट आउँछ होइन, यसो क्या परे चाहिँ आउँछ होला. अब हामीले भन्छ त कसरी आँटा होला, के आँटायो होला, परेपछि चाहिँ आँट चाहिँ आउँछ होइन. किनकि अब अप्सनै छैन, हुन्छ नि, तर त्यही मात्र हेरेको होइन, सल्युसन होइन, सल्युसन होइन, त्यही मात्र दिमागले त्यही मात्र सोचेको छ. अरू अब म मर्दिन्छु अनि केही पनि छैन भने चाहिँ अब आँटा आउँछ होला. नभए हामीलाई यति मन सोच्दा त कहाँ आँटा आउँछ त नि, हामीलाई पनि कहिले काहीँ पर्ला अरे. तर त्यो परे भन्दा पनि त्यो चाहिँ गर्नु हुँदैन. हुन त सबैको लाइफमा मिल्ने दुनी साथी हुन्न, कुरा सेयर गर्ने खाले साथी हुँदैन, प्रब्लम त हुन्छ. तर पनि त्यो प्रब्लमको सोल्युसन चाहिँ सुसाइड होइन, प्लिज त्यो नगर्नु होला है. त्यो देखिहालेर मलाई भन्नु मन लाग्यो. अनि त्यही हो, अब गेम खेल्न जाउँ, सायद खेल्न पाउँछ कि पाउँदिन त अब थाहा छैन. म खेल अनि तर त्यहाँ खासै मैले प्लेयर देखिनँ नि हामी त्यति हामी हामी खेल्ने भने होइन, हामी हामी खेल्ने हो. पाँच छजना त छ नि त्यहाँ, त छ सात आठ हामी नै छ, दुईजना होइन नौ दस, अनि पछि मेरो मामा दस, अनि दस एघारजना त भने त्यस खेल्न चाहिँ मिल्छ होला. तर म त्यति धेरै खेल्न पनि म सक्दिनँ नि त अलिकति यो उसले केले के अरे सास फुल्छ क्या नखेलिरहेको भएर. तर जस म जति खेल्छु त्यो बेला चाहिँ अरूलाई खिच्न लाउँछु, जस ग्राउन्ड फेरि फेरि खेलेछौँ हामी होइन, फेरि अलिदेखि खेल्छ जति खेल्न सक्छु त्यो मेरो फोटो उतार आउँछ खोइ. ए ए दाइ, ए था रोनाल्डो परियार भाइ है, ए जिनियर भाइ, यता को यो उत्यो यताको यो ब्रो भन्छु यसलाई त, म दाई भन्दिनँ, मेस्सी हो नि त, मेस्सी थियो त्यही भन्नु त, डोना दाई त दाई नै हो. ए गेम सुरु भइसकेको छ ल, अब जान्छु सायद, सुरुमा त अब उनी खिच्ने होला के अरे खिच्ने होला दाई. फ्रुटी छ र खिचप्पो रहेछ, रेड बुल त खाँदिनँ, फेरि अलिअलि यसो जुस सुस्तै पिउनुपर्छ कि, डाइट हानेर केही पनि नखाना त हुन्न. ग्राउन्ड चाहिँ यस्तो छ है, जस राम्रै छ, अलिकति लामो रहेछ. मान्छे पुग्यो, एक दुई तिन चार पाँच छ पुगे रहेछ, कुशलै रहेछ, कुशल हो नाम ब्रदर, कुशल हो नाम, ए कुशलै देऊ नि त जर्सी, मेरो फेरि आफ्नै नामको जर्सी छ आज त. आइ हाले होइन, ए यता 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 यहाँ ए आफ्नै नामको जर्सी छ यहाँ मिसालको. ल अब जर्सी वर्सी लाएर रेडी हुन्छु, एक क्वार्टर भइसक्यो, अवस्था कस्तो छ, गोलै छैन, हाम्रो गोल खासै यार. नाइस प्लेयर, नाइस प्लेयर, थ्याङ्क्स थ्याङ्क्स, होइन दुईजनाको मिलिरहेछ, अलि मिलाउनु सकिरहेन, ल ल ल लभली थाक्यो, चिप्लो भयो क्या जुत्ता ल्याउँदा. तिन क्वार्टर भइसक्यो, हालत ग्रस्त भइसकेको छ, थाकेर थचक्कै लचक्कै, म किप्पर बसेर खेलिरहेको छु. यस्तरी खेल्यो भने चाहिँ भुँडी चाहिँ घट्छ, इनर्जी नै छैन उठ्ने यार. बिहोस् भने यहाँ यसो गण्डकी हस्पिटल लिएर जाउँ है मलाई, उठिसकेपछि त फेरि एवान हो क्या, बोलायो अब यहाँ सेभ गर्नु पर्ने हुन्छ. अलर फ्याम, फुटबल खेलेर आइयो, फुटसल भनौँ, कतिको थाक्यो भन्दै ओहो. हाम्रो खास त्यो तिन टु चार भनेको गेम चाहिँ भएन आज, किनभने प्याक रहेछ फुटसल पनि, अर्डर भनिराखेको रहेछ र त्यही नभनिराखेको रहेछ. अनि मैले चाहिँ दुई गोल हाने आज, अनि खिच्न चाहिँ कसैले पनि पाएन, किनभने हामी नजिकाउन हामी पाँचजना यता पाँचजना उता थियो क्या, अनि एक्स्ट्रा पनि प्लेयर कोही पनि कुनै टिममा पनि थिएन, तर फुल गेमै खेल्न पऱ्यो क्या.
अनि जस मजा भयो यसरी खेलिराख्यो भने त लभले हुन्छ नि अझै जुस खान आएको मिक्स जुस भन्यो अनि अर्को ड्रागन फ्रुट चाहिँ काटेर ल्याउँ भन्यो जस अब जुस पेल्नुपर्छ अनि खाजामा चाहिँ ब्राउन ब्रेड लानुपर्छ कि भान्जे तर ब्राउन ब्रेडसँग के केमा लपेटेर खाने के पिनट बटर त्यहाँ हान्ने खाने के हो अरे चक्लेट पिनट बटर होइन कि त्यो उमा उता खाने ब्रेकफास्टमा खाने बटर नर्मल बटर नर्मल बटरमा के ल्याउँ जाम्रो नर्मल बटर कति दिनसम्म हो यस्तो खास सानो सानो होइन जाम्रो नर्मल बटर त जान्छ है फेरि खै दुई चार दिनको नाटकै हेल्दी भन्ने दुई चार दिन यसो हेल्दी भयो नि म त्यसपछि त्यही नै त हो नि ड्रागन फ्रुट है खाऊ नि त अनि कति बेला चाहिँ देखाउँछ र खाम्ला भनेर बसिदेऊ क्या आएन क्या कालो बेला दादा त्यति न मिठो त नहुने चाहिँ यो त त्यति मिठो लाने ड्रागन फ्रुट त बेरुला हुन्छ नि बेला त्यहाँ जस्तो रहेछ यो लगाइदिन्छु भनेको क्या हजुर भालाई मेरो नभए खानु त पर्छ हेल्दी हो नि त त्यो भने त्यही भएर खान चाहिँ पर्छ मिक्स जुस आयो यसमा के मिक्स हुन्छ भने ल तिमी भन पहिला पाँचवटा हुन्छ ल म भन्छु है पाइनएप्पल कहाँको पाइनएप्पल हो वाटर मेलन हुन्न वाटर हुन्न वाटर मेलन अनि पपैया अनि ओरेन्ज मौसमी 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 अनि अर्को के भन्नु थियो बिर्सेँ पपैया पनि भने स्ट्रै नबङ्गा रहेछ लभले अब यो चिया यो खानुपर्छ अनि माथि गएर थोरै चिया पनि खानुपर्छ चिया खानु मन लागेन क्रिम होइन एक कप चिया चाहिँ क्रेभिङ्स भयो कि एक कप भन्ने मात्र दिदी दुइटा होइन एउटा खाने निस्किनु फेरि घर घर आएको खाने कि लभले ल अब यो जुस खान्छ आनन्दले एकछिन अनि घरतिर जान्छौँ है अनि साँच्चै भन्नै बिर्सेको त्यो बिलबुकको चाहिँ ऊ चाहिन्छ अरे क्या बाइक धन्ने चाहिन्छ अरे अनि रिपोर्ट गर्नलाई अनि दाई चाहिँ घर छ क्या अनि दाई पाउँछ भने क्या पाउँदिनँ भने त्यो एकदम बिजी हुन्छ अब भोलि चाहिँ टाइम निकालेर जा गर्नुपर्छ भनेको हुन्छ भने खा भोलि आमै मान्छे बिहान बिहानै आम क्या एघारतिर आम अनि फुर्सद छ यो नि भोलि रेगुलर हान्नुपर्छ ल लभली खाले कहाँको ब्रेकफास्ट हो र लभली खाले त्यो के अरे के भन्छ अरे हेल्दी हेल्दी स्यान्डविच आइसकेको छ होइन खानै जान्न त यार यस्तो एउटा समात्यो पहिला तिमीले समात्यो पहिला म खान्छु अनि तिमीले खाएको देखाउँछु ल यस्तो बिग्रियो होला हाम्रो ए चिनेको भाइको क्याफेमा आएको आफ्नै साथी कुशलको सँगै पढेको साथीकोमा आएको जो डेन्जर मिठो बनाउँछ क्या केटाहरूले खानेकुरा सबै मिठो बनाउँछ यहाँ लामजोरमा छ खानेकुरा अनि स्यान्डविच त झन् बेस्ट हो क्या यहाँ घर जानुपर्छ कल्पना दिदी कताको पालो हो बिहान सीता दिदी पालो जाडो भयो होइन होइन अहिले त अलिक जाडो हुनुपर्ने हो नि त वेदर किनभने छोराहरूको कपडा धुँदाखेरि जाडो हुँदैन ओहो यस्तो हुन्छ है ए ड्रिम ज्याकेट ए यो ज्याकेटमा अनि केही न केही खोट छ यार बिल्कुल घर आयो कि यसले अर्काको लाउनु नै खोटो कति बेला जाने यो कति बेला भ्याउने एकछिन कुरौँ अनि सँगै जाउँ अनि खुस के हामी उता जाने होला है खास मैले सब दिदी आउनु भयो रहेछ मम्मी त कता जानुभयो मम्मी त मेडिकल जान्थ्यो भान्जीले खोप्नु रे पानी पनि लाग अब यस्तो चिसा लाने अन्त बल खेलेर आएको भुँडी पनि घट्यो होला जुस खाएर मैले पनि खाएन मेरो पनि भिडियो हेर्नु है भएन हेर्नु भएन आजको भिडियो हेर्नु हेर्नु नि थोरै होइन यो भुँडी घटाउनु पऱ्यो कि भुँडी अनि यो पनि आज रुन मन लागेको किन छोरोले तातो भात पस्केर दिएको यो बाबु त यति हाल्ने भनेको यति हाल्ने हो र भनेर त भातै खाँदैन नि यति यति राखिदिएको के अनि म आफ्नो पेटको भात लिएर खाइदिएँ पछि त यिनले आफै थपेर खाएछन् होइन आन्टी खाना यस्तो रहेछ खास त यो घरको खानाले भुँडी लाग्छ है होइन हेर्नु किनभने बाहिरको धेरै खाएर हो नभए किन उज्जवल मोटान त लेग साइडको खानाले भुँडी लाग्यो घरको खाना खाऊ यसले केही हुँदैन
फेरि यस्तो के अब घरको खाना खाइसक्यो खाइ त हाल्यो भने फेरि पनि खाइन्थ्यो बरु अलिअलि कम गर्ने कि यो घटाउनु पऱ्यो कि अरू यो भन्दा पनि मेन यो घटाउनु पऱ्यो कि यो होइन कि यो त के हुँदैन यो घटाउनु पऱ्यो फेरि मलाई चाहिँ यो अनुहार हो कि हेर्नु कस्तो देख्यो अङ्कल राम्रो त राम्रै छु भर्खर के आयो भने जुस खायौँ अनि स्यान्डविच खाएर बेलुका थोरै बोडकोमा थोरै उसले खान्छ म त खाँदिनँ म त सक्छु ढलिहाल्यो भने केही छैन अब सिधैले नै गाडी गर्थ्यो नि किन नखाएको तपाईँहरूले कता सिधै दिदी कति जानु भन्नु दिनुभयो तपाईँले खान्छ दि मैले खान्छ फेरि हाल्नु भयो कहिले कहिले भोक लाउँदा खान्छ दुई तिन दिन भयो दुई तिन दिन त हामी जाँदा त्यति दिन हुन्थ्यो त बेलुका त आन्टीको खाना खाएको धेरै भयो थियो खाना खानु हुन्थ्यो तर डाइटिङमा छ दुई तिन दिनपछि एउटा चिड्डी हुन्छ नि हाम्रो होइन खानु त अहिले पनि मलाई चाहिँ आज नि के भएको थियो होइन थोरै चाउमिन खाँदा त के हुन्न जस्तो भयो थियो होइन तर तिन दिन त खानुहुन्न चार दिन खाने हो मैले खसीको मासु पकाएको थिएँ कुसलले के आज के छ म त भात खाँदै हुन्छ त ओहो फेरि के हो यस्तो रे तर थोरै खाएको आन्टी अब यो खाना खुनीको कुरा हुँदै गर्छ अब आन्टीले यो सबै कपडा पखाल्नुहुन्छ तर आन्टी कपडा थोरै हुन्छ जान परिवार थोरै भएर हो ए बिहान नै हो यो दुई सिफ्ट पो होइन वासिङ मसिन के चाहिँ मान्छे नभएर अरे हेर त कति केयरलेस छ सबैको लाइफमा यस्तो केयरलेस हुन्छ है ठिक छ आज आन्टी खेल्यो अब रेगुलर खेल्ने कुरा भए मसँग फेरि त्यो बुट छैन के अरे फुटसल बुट छैन अब त्यो किन्नु पर्छ है फेरि किनिदिन्छ भने कि एउटा त्यस्तो नि भयो हो रेगुलर खेल्नु पऱ्यो के कति त हुन्छ र 600-150 त हो नि उतामा चिया त 300 फाल्नुभन्दा त बल हेरेर 100 फाल्नु के भयो त नि आत्तातिरे अब भोलिदेखि अया रातु हो इच्छा रहेछ आत्तातिरे ल ठिक छ अब एन्टिकोमा जान्छ खोइ अब मेडिकल जानुपर्ने कि होइन जस गइएछ नि मलाई पनि यो एलर्जी भएको छ यो राति सुत्ने बेला मात्रै चिलाउँछ अरू बेला चिलाउँदैन राति सुत्ने बेला चाहिँ कस्तो खाले चिलायो भने त्यो सुत्ने बेला नहुने हो नि त कस्तो नुहाउँदा नुहाउँछ नि आन्टी नुहाइसकेपछि चिलाउँछ कि त्यही कपडा लाउने होइन नि त होइन कपडाहरूलाई चिलाउँछ कि भनेको एलर्जी छ के को एलर्जी भइरहेको छ अनि त्यो एलर्जी चाहिँ म बुझ्छु के लुतो सुतो हो भने पनि लुतो त फेरि मलाई आउनु होइन मलाई फेरि मेरो लुतो अनुसार मेरो अब मलाई लुतो आउँथ्यो नि मेरो लुतो आयो भने चाहिँ बुर्र आइहाल्छ म थापिहाल्छु कि ए आइ के हो के भयो नि तिमीलाई सरे त तिमीलाई सरे त अस्ति नै सर्नु पर्ने हो ठिक छ विनोद त कराउँदै होला त्यसो भए विनोद सुत्छ नि त मसँग अनि तर लभली हाम्रो वेदर यो डिपीको वेदर मनपर्छ के डिपी फेमस छ है आन्टी फेरि डिपी फेमस छ मार्केटतिर यो यता एउटा बनाउनु पर्छ एउटा डिपी कम्युनिटी त छ अलरेडी दुईजनामा त छ डिपी कम्युनिटीमा अहिलेसम्मलाई अरू यसो गर्नु पऱ्यो कि एउटा इभेन्ट गर्नु पऱ्यो डिपीमा बाहिर जति छन् नि प्रमिस दिपेस विजेस पैसा मागेर घप्लाइ घुप्ला हालिदिनु पऱ्यो कि स्टेज चाहिँ यो हो कि तर यो चौतारी यो सायद बाटेलचोरमा यो मात्र होला एउटा राम्रो ठुलो चौतारी याद गर छैन यो मेन्टेन गरी यो थ्याङ्क यू टु आवर सोसाइटी मेम्बर्स यताको पनि प्रमोसन भयो आफ्नै ठाउँको मेरो राउसको ल अब आन्टीकोमा यो सबै धोइसकेर गएर चिया खान्छौँ चिया खान होला है आन्टीकोमा आएकै खान्छ हामी बजारमा नखाएर घरको कालो चिया खानिनु कहाँ ल कहाँ हो मम्मी यहाँ भन्दा पनि नआउने हेर्नु दाई अगाडि बारीमा जानु भएको रहेछ घर त्यहीँतिर ओहो बस्दा बस्दै कत्रो पानी आयो र त भान्जे अन्टी यहाँ कपडा पनि धोइसौँ पपी कहिले न अन्त खै त तिमीलाई गाह्रो सक्छु सक्छु यो त साना त यही गरेर हुर्केको हिँड्दा पानी परे ओहो यो पानीमा भिजेर बिमारी भयो लक्ष्मी दिदीको ऊ हो फेरि पानी भिज्नु भनेको हो त्यो त आउँछ नि थेरापी हो थेरापीहरू के अब त पोखरामा त घर डोनी हावा पनि लाग्छ ल यो राति चोर्दैनन् भने के अब मेरो भिडियो चोर्न सक्छन् के यो वेदर क्या मनपर्छ यार दिदी भिजी नि त यार कल्पना दिदी आइ हुनुहुन्छ अब कस्तो पानी पर्दै अब समर सुरु भाग्दा म कल्पना दिदिनी के कम उडाउला है उडाउला ओहो परिहाले धेरै पानी त्यहाँ अचानक ल अब चिहानुपर्छ स्वादले टेक एक्सन बत्ती गथ्यो
बत्ती पनि ट्याक क्यार्दा चाहिँ आएन के आन्टी ए लवली के लवली मेकअप गरेर भयो क्या तपाईँ त होइन म दिन्छु नि आफ्नो दाइलाई त्यो दाइको अगाडि पनि एउटा मायाको शब्द छ भन्नै सकिन्न ठिक छ अब यो चिया खान्छ वेदर बाहिर पानी त सुकिसक्यो असिनै पर्ला जस्तो भयो थियो तर पर्दैन होला अन्त पानी बिदा भइसक्यो खाएको असिना हो ओ यो चियाको मान्छे यो चियाको क्रेभिङ अघिदेखि भयो क्या मलाई क्रेभिङ्स नदीपुरमा यसरी पसौला नि भनेको त स्वयं ल्याएका के मुखा कस्तो चियाहरू मन लाग्थ्यो त्यहाँको ग्यास्ट्रिक हुन्छ मोटाइँदैन तर ग्यास्ट्रिक हुन्छ ल अब चिया खान्छौ अनि केही छैन त्यसपछि गुड मर्निङ एभ्रीवन इट्स द नेक्स्ट डे हिजो घर आएर पल्टेर त्यसो मम्मीले दुध दिनुभएको थियो खाएर यस्तो थाक्यो नि हिजो त लभली थाक्यो कि त खेलिरहेको बानी नभएर अब आज पनि गेम छ रेगुलर खेल्यो भने चाहिँ थाकिँदैनौ अनि हिजो यस्तो बबाल पानी पऱ्यो राति झन् यस्तो बबाल हेर्नु त है अनि त वेदर भयो दामी लाग्छ कि बिहान उठ्ने बित्तिकै अन्त वेदर ढलनै भरि पानी छ रातभरि पानी परेको थियो कि ए अनि त्यही छ उहाँ कुँडो पाक्दैछ को त दुन्दुनी आएको देखाउँछ नि त त्यहाँ कुँडो पाक्दैछ चाँडै उठिरहेको छु अहिले चाहिँ 8:30 भयो होला धेरै भयो मम्मी गुड मर्निङ आज त छोरो टाइममै उठ्यो त चप्पल नलै जानु पर्ने भयो छैन चिया खान मन लाग्यो एक्सर्साइज गर्नुपर्ने भयो नि त अब एक्सर्साइज अलिक पुग्यो होइन फेरि अलिक फुल ध्यान जानु छ 4 बजीतिर ल चिया ल्याउँ न त फ्याम एकछिन यसो तातो भएर पल्टिन्छु ज्याकेट मेरो एकछिन है तातो भएर पल्टिन्छु अनि चियासिया खाइ गरी निस्किनु पर्ला बाहिर भर्खर थोरै खानाहरूमा त के निस्केको थिएँ हेर्नु न पानी पऱ्यो साउन्ड सुन्नु दुध खनेर क्या बाह्रलाई हामीलाई दुध गर्नु भयो अनि तपाईँहरूलाई एउटा कुरा भन्न चाहेँ घरको सबै बाख्रा सेलमा छ बिहान आयो कि एउटा सानो इन्सिडेन्ट भएछ के भएछ भने म देखाउँछु तपाईँलाई यो ग्यास गिजरमा यहाँनेरि बाहिर आगै लाछ मम्मी नुहाउन बिहान आउनुभएको अरे बाहिर त्यही क्रममा अब गिजर के भयो कसो भयो त्यस बाहिर हुरुरी आगो लागेछ गिजरमा धन्न केही घटनाबाट जोगिनु भएछ होइन पनि के भयो अरे बिहान खुलस्त रूपमा सुरुदेखि नै कति बजी थियो 8 बजी लाग्थ्यो म यहीँ थिएँ त म त म पनि उठिसकेको थिएँ त भयो रोसन दुध दानी खोइ खोइ रे पानी पर्या परेछ अब आज गएँ म माथि यो बाहिरबाट भने पनि भयो भने प्रब्लम यो हो कि यी यत्रो यो रुद्ध्याउनुपर्छ अब तपाईँ सबै रुध्ने भयो पानी अब कति दिन छ झरी पर्ने हो थाहा छैन होइन त वेदर चिसो छ तर आज फुटसल छ खेल्न जानुपर्ने हुन्छ केही छैन म एकछिन रुममै आराम रेस्ट गर्छु थोरै कामहरू छ आज त सायद दिनै रुममा बसेर जान्छ जस्तो छ 2 बजिसकेको छ अनि स्टिल पनि झरी रोकिने नाम लिएको छैन हेर्नु पानी परिरहेको नै छ अनि अब चाहिँ बाहिर पनि जानुपर्ने हुन्छ के कामहरू छ भनिरहेको थियो कुशलले अनि गेम पनि छ फुटसल पनि छ आज चाहिँ चिसो छ अब 2-3 दिन साह्रै चिसो हुन्छ अनि गर्मी लाग्छ जस त्यो के काम कसो काम भनेर चाहिँ फुट्यो कि म त भाँच्छु कि भनेर त्यो चाहिँ अर्को ब्लगमा हेर्नु होला यो भिडियो यतैतिर एन्ड गर्न चाहेँ अनि त्यही यो गिजरहरू चाहिँ धन्न हाम्रो आज अब गिजर बाहिर थियो होइन म देखाउँछु रोक्नु अब यो चिप्लिन टाइम पनि हो कि चिप्लिन्छ यो टाइममा चाहिँ मम्मी यो गिजर हाम्रो यहाँ धन्न बाहिर थियो ए होइन यो बाहिर थियो यहाँ आगो लगाएको उनी छ धागै छ हुरुरी बाहिर आगो आला नि यहाँबाट यहाँभित्र आगो पनि हुरुरी बाहिर आला अब यहाँभित्र पहिल्यै यहाँ थियो
हो यहाँ भयो भने अहिले यहीँ आएको भए प्रब्लम हुन्थ्यो, धन्न बाहिर थियो र यो भित्ताबाट भएर अलिकति भयो भने सेफ भयो, अलिकति बचियो। जो सधैँ सधैँ गिजर राख्नुहुन्छ भने बाहिर राख्नु, खासै यो गिजर युज गर्नु राम्रो चिज त होइन, तर पनि अब तातो पानी आउँछ, सोलरभन्दा कम खर्च हुन्छ भने यो जोड्या हो नि त, त्यही भएर पनि अब ठिकै छ, चोटपटक लागेन, त्यसैमा खुसी हौ। अनि हेर्नु न जाडोबाट कसरी बसियो, सानो पाठी बोका पाठी हो। यस दुःख लाग्यो यो देख्दा चाहिँ, यो ठिक छ त मम्मीलाई भएर यसो अरूलाई भए त हतपत्त गर्थ्यो होला, मम्मीहरू चाहिँ अलिकति आत्तिनुहुन्छ, भाग्दै अम्ब गरी बाहिर, मैले त त्यस थाहा पाइनँ देखिनँ पनि। होप अब चाहिँ इन्सिडेन्ट सुनोस्, गिजर त चाहिन्छ, यहाँ नुहाउनुपर्छ, जाडोमा चाहिँ नुहाउनु गर्न चाहिँ यो गिजरले फेरि लास्टै सहज हुन्छ, हात धुन, खुट्टा धुन, मुख धुन, फ्रेस हुन एकदमै सहज हुन्छ कि, त्यही भएर त्यो चाहिन्छ नै। कहाँ हुँदै त पनि गिजरतिर जानु लाइस क्या, ए लाइस त कहाँ मानि छोरो क्या, त्यही हो अब च्यानल नै हुन्छ नि, फलो गर्नु, सब्सक्राइब गर्नु, इन्स्टाग्राममा नै फलो गर्नु होला, भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि खास काठमाडौँ जाने प्लान थियो, काठमाडौँ जाने प्लान चाहिँ अहिलेको चाहिँ ड्रप भयो, कति 25 गते जाने चाहिँ भयो, त्यो चाहिँ फिक्स हो। त्यसपछि काठमाडौँ मात्र नभएर अरू अरू टर्न आजसम्म नगएको जिल्लातिर आज जाँदैछौँ, पूर्वतिर आउँदैछौँ, कुन डिस्ट्रिक्ट हो गेस गर्नु होला, म आउने चाहिँ म र विनोद हो, गेस गर्नु होला कुन डिस्ट्रिक्ट हुन्छ भनेर। त्यही हो आजले यति भन्दै म बिदा लिन चाहन्छु, हस्त, पिसिएम विशाल फ्यामिली।